विरोध गर्दै यहाँ राजेश पायल राई देशको चर्चित सुपरस्टार सिंगर हुनुहुन्छ, चिन्नुहुन्छ नि मलाई? कस किन नचिन्नु, किङ कि के हुन्छ हैन, राइज किङ जापी जापी हुन्छ, कस्तो ह्यान्डसम हुन्छ, जस्तै कपाल पाल्नु म अन्तर्गत ह्यान्डसम जस्तो लाग्छ हुनुहुन्छ किन नचिन्नु, आउनु भएको छ, गीत गाउँदै हुन्थ्यो, सुरुमा चाहिँ छप्काइदिने कुराहरू उहाँले सुरुमा यस्तो खुकुरी लिएर त्यो एम त्यो मेरो बुढीलाई जसले लक्षपत्र गर्छ नि एम कुमार मणिकुमार राई भन्ने व्यक्ति जुन मेरो समक्षमा अहिले बाँचेर बसिरहनु भएको छ नि, जस्तो भेटाम धेरै ठाउँ घुम्दै आउँदाखेरि बुद्ध घुम्दै आउँदाखेरि पार्नु सुनिमा पनि एउटा एउटा मन्दिर भन्दाखेरि एउटा नयाँ कुरा थपियो त्यहाँनिर होइन, एउटा आस्था कुरा पनि हो भनेर मैले चाहिँ कोसिस गरेको, अब म अहिले पनि अनुरोध गर्छु यहाँहरूलाई आउनु। अब त्यो मूर्ति कस्तो छ भने हामीले पृष्ठभूमि देखाइ पनि रहेछौँ, हाम्रो अगाडि भिडियो पनि छ अहिले तपाईँले हेरिराख्नु भएको छ, अब त्यो जलाधार क्षेत्रमा चाहिँ बिरुवा रोपेको रोशन अधिकारी आइहाल्छ भन्ने एक खालको सोच थियो नि त, गलत कुरा हो यो चाहिँ, अब त्यो त गलत कुरा हो, बुझ्नेले बुझाएको छ नि, नबुझ्नेलाई बुझाएन, मैले मैले खालि के भन्छु, मेरो टेकअपमा तिमी उड्ने ठाउँ छैन, माझिनु पऱ्यो, जति प्याराग्लाइडिङ गोला टेकअपमा चाहिन्छ त्यति अलिक, यो जम्मा जम्मा कति छ यहाँनिर तपाईँको टेकअप गर्ने ठाउँ? जम्मा जम्मा टेकअप मात्रै कुराहरू हुन्छ, डेढ कठा छ उड्ने ठाउँ, उड्ने ठाउँ त्यतिमा नरोपे बाँकी सबैमा रोपे पनि हो त, तपाईँको छ कठामा डेढ कठा मात्रै नरोदे हुन्छ, खालि उड्ने ठाउँ मात्रै भनेको नि, पारण सुमियाको त्यहाँ मूर्ति चाहिँ देख्नु भएको छ, भिडियो उहाँले देखाउँदै हुन्छ, त्यसलाई कसरी हुन्छ, त्यसलाई एउटा मन्दिरको स्वरूप दिउँ, रूप दिउँ, एउटा त्यसलाई प्राण प्रतिष्ठा गरौँ, एउटा सा धार्मिक पर्यटन एउटा क्षेत्र पनि हुन्छ, फेरि नयाँ आयाम हुन्छ, एउटा मान्छे घुम्दै आउँदाखेरि एउटा दर्शन गर्ने तीर्थस्थल पनि हुन्छ, त्यही भन्छ अनुरोध गर्छ। पहिला चाहिँ हजुरको टेकअपको ठाउँमा बिरुवा रोपे भनेर हजुरहरूले प्रतिकार गर्नुभयो, अहिले मुद्दा पनि विचाराधीन अवस्थामा छँदैछ, तर ठ्याक्कै यही सोमबार चाहिँ यहाँनिर मेयरहरूको सम्पाङसँगै धेरै श्रमदाताहरू आएर चाहिँ हजुरकै छेउमा वृक्षरोपण गर्नु, तर त्यहाँ प्रतिकार गरेको देखिएन, अनि त्यहाँ त अब कसैलाई असर परेन नि त, कसैलाई असर नपर्ने ठाउँ, उहाँ वन क्षेत्रमा जानुभएको हो, त्यो अस्ति जाँदा गर्नु उहाँले, कुनै पनि नम्बर जग्गा होइन, सरी कुनै पनि नम्बर जग्गा होइन, त्यो चाहिँ वन क्षेत्रै हो। दर्शकवृन्द नमस्कार, म रोशन अधिकारीज्यूसँग केही विषयमा कुराकानी गर्नु छु, जुन विषय उहाँले उठान गर्नुभएको छ त्यसको वास्तविकता र त्यसलाई के गर्न सकिन्छ भन्नु उहाँले एउटा केही आवाज उठाउनु भएको छ, त्यस विषयमा कुराकानी गर्नेछु र उहाँले त्यो चाहिँ एउटा मन्दिरको विषयमा उहाँले कुराकानी गर्नुभएको थियो, एउटा मूर्ति उहाँले देखाउँदै त्यो मूर्तिको विषयमा उहाँले केही आफ्नो भनाइराख्नु भएको थियो, त्यसै विषयमा हामी कुराकानी गर्नेछौँ, त्यो वास्तवमा त्यो के हो र कसरी त्यसको लागि के गर्न सकिन्छ भन्ने खालको उहाँको एउटा कुरा सुनिसके पछाडि मैले उहाँलाई भेट्ने जमर्को गरेँ, यो समयमा उहाँसँग कुराकानी गर्नेछु। हजुरलाई स्वागत छ, धन्यवाद। जस्तो तपाईँको ठ्याक्कै हजुरले एउटा अस्ति फेसबुकमा लाइभमा एउटा सुम्निमा पारोहङको मूर्ति देखाउनु भयो र तपाईँले त्यो देखाउँदै गर्दा केही आफ्नो भनाइ राख्दै हुनुहुन्थ्यो, वास्तवमा त्यो सुम्निमा पारोहङको मूर्ति कहाँनिर छ अथवा कस्तो अवस्थामा अथवा त्यसको वास्तविक के? यही तपाईँलाई यसको ठ्याक्कै पछाडिपट्टि छ, लगभग 20-30 फुट छ होला यसको अन्त पछाडिपट्टि छ तपाईँलाई, अब त्यसको वास्तविकता चाहिँ के छ भने म आएको तपाईँलाई अब 9 वर्ष भएछ, 8 वर्ष क्रस गरेर 9 वर्ष लाग्यो यहाँनिर बस्नु भएको, आएको भएछ, मैले कम्पनी सञ्चालन गरेको र म यहाँ बस्नु थालेको भन्नु भएछ, तर म आउनुभन्दा अगाडि नै 2-5 वर्ष अगाडि नै यो त्यो चाहिँ तपाईँलाई मूर्ति भनौँ न, मूर्ति बनाएर चाहिँ मन्दिर चाहिँ बनाएको छ, देख्नुभयो मूर्ति बनाएरछ, अनि हामीले एक दुईवटा कोसिस पनि गऱ्यौँ क्या त्यसलाई, अब यहाँ यत्रो कसले कसले बनाएको कति सालमा राखेको त्यो चाहिँ मैले एक्चुली थाहा पाएँ, किनभने अब छेउछाउ कोही छैन देख्नु नि, परपर घरहरू छ, मैले सुन्दाखेरि चाहिँ अब केटाहरूले भन्दै यहाँ अलिक परको भाइलाई सुन्दाखेरि कसले बनाएको भन्दाखेरि रोजन भाइ हाम्रो यहाँ एउटा कलाकार हुन्छ, उहाँले चाहिँ बनाउनु भएको हो, तर बनाउनु लाउने चाहिँ यहीँ पहिलेको जग्गाबाट पुरानो जग्गाबाटहरू जगत राईहरू भन्ने कुरा मैले सुने है, त्यसै मैले सुने, त्यो मन्दिर त्यो मूर्ति अहिले लावारिस अवस्थामा छ हो, अनि त्यता मैले पनि एकदमै ट्राई गरेँ, सबै बनाउने कोसिस गरियो, सकिनँ, त्यो मूर्तिलाई अहिले लावारिस अवस्थामा छोड्नु अथवा त्यसको व्यवस्था गरिनुको पछाडि त अब तपाईँले पनि धेरै कुरा देख्नुभयो होला, किन यस्तो भयो होला त्यो त अब यहाँ आसपासमा मान्छे बसोबास नहुनु, अलिक परपर घर हुनु, अलिक अलिकति यो विवाद जग्गा भएर पनि होला सायद भन्छु, तर त्यो विवाद जग्गा भन्दाखेरि तर यत्रो ठुलो तपाईँलाई गुम्बा बनिरहेको छ होइन, भने अब यहाँ अलिकति गर्ने मान्छेको कमी जस्तो लाग्यो मलाई, अब मलाई पनि अलिकति जुलेन, तर मलाई इच्छा भइरहेको छ यो त्यो त ठ्याक्कै प्रत्यक्ष रूपमा सुम्निमा पारोङ भन्ने बित्तिकै किराँतको आस्था र आफ्नो धार्मिक कुरासँग जोडिन्छ नि त, हो हो, अब हेर्नु न, अब यो अब यो धरानमा अब किराँतको बबल भएको ठाउँ त किराँत राई लिम्बू नै बेसी हुन्छ नि यहाँनिर होइन, अब यत्र मेरो हिसाबहरू सबै प्रायः राई लिम्बू नै हुनुभएको छ, र मैले यो धरानमा एउटा चाहिँ देखेँ तपाईँ किराँत सुरमा चाहिँ सुम्मी पारोङ सुम्माको मन्दिर चाहिँ मेरो भाइ मेरो सानीमाको छोरो मेरो सानीमाको श्रीमान सुब्बा हुनुहुन्छ क्या, मेरो भाइ मेरो सानीमाको छोरो भाइ रितेश सुब्बा अरुण सुब्बाको चाहिँ बिहा चाहिँ त्यहाँ भएको थियो क्या, तपाईँ कहाँ छ भन्नुहुन्छ हजुरको त्यो कति नम्बर वार्ड भन्नुहुन्छ भने त्यसलाई 19 नम्बर वार्ड छ, 19 नम्बर त्यो स्कुल छ एउटा के स्कुल त्यसको यतापट्टि मैले त्यो एउटा मन्दिर देखाएको छु पारो सुनमा किराँत सुरमा थियो त्यहाँ बिहा भएको थियो मैले त्यतिखेर त्यहाँबाट देखेँ मैले धर्ममा एउटा मात्रै मुझे देखेँ, अब यत्रो तपाईँलाई देखिहाल्नु चर्चहरू यत्रो छन् होइन वरिपरि अब मन्दिर कति छन् कति छन् होइन गुम्बै मैले देखेँ 15-20 वटा धर्ममा तर पारो सुनमा र किराँत सुरमा थियो मन्दिर चाहिँ मैले एउटा मात्रै देखेँ क्या त्यहाँनिर, अब अरू ठाउँ कहीँ छ भने चाहिँ म सरी म भन्छु त्यहीँ मात्रै देखेँ र त्यस पछाडि यहाँ देखेँ यहाँ अब यहाँ त देखिहाल्नु अब यसलाई त के भन्नु अब प्राण प्रतिष्ठा भएको छैन एउटा मूर्तिको आकारमा दिएको छ, मूर्ति देखिएको छ राखिएको छ तर त्यसको संरक्षण गर्ने कसैले चासो दिएको छ घर छैन, अब तपाईँ सुकुम्बासी यस्तो अवस्थामा छ यो मूर्ति, त्यसरी मैले चाहिँ हिजो लाइफमा हानेर अलिकति चाहिँ यहाँका धर्मका स्थानीयहरू जो धर्मलम्बी हुन्छ जो पारोङ सुम्माप्रति आशा राख्ने व्यक्तिहरू चाहिँ उनीहरूले गुहारमा आएको आउनुहोस् मिलेर यो त मन्दिर बनाऊ
भनौँ एउटा कमसम धार्मिक पर्यटन क्षेत्र पनि एउटा टेवा पुग्छ अलिकति एउटा नयाँ स्थान हुन्छ नि गन्तव्य स्थान हुन्छ नि मान्छेहरूलाई जस्तो भेटामा धेरै ठाउँ घुम्दै आउँदाखेरि बुद्ध घुम्दै आउँदाखेरि पार्वन सुनिमाको पनि एउटा एउटा मन्दिर भन्दाखेरि एउटा एउटा नयाँ नयाँ कुरा थपियो नि यहाँनिर होइन एउटा आस्था कुरा पनि हो भनेर मैले चाहिँ खुसी गरेको अब म अहिले पनि अनुरोध गर्छु यहाँहरूलाई आउनु अब त्यो मूर्ति कस्तो छ भने हामीले पृष्ठभूमि देखाइ पनि रहेछौँ हाम्रो अगाडि भिडियो पनि छ अहिले तपाईँले हेरिराख्नु भएको छ यो सुम्निमा पारुहाङको मूर्तिमा चाहिँ जस्तो हेर्दै गर्दा यहीँका धरानका स्थानीय व्यक्तित्वहरू जस्तै सुम्निमा पारुहाङमाथि ठुलो आस्था राख्नुहुन्छ उहाँहरूले हजुरलाई के भन्नुभयो अब यी छेउछेउको भाइहरूले एक दुईपल्ट मसँग आएर दाइ बनाउन भन्नु भने बिचरा उनीहरू उनीहरू पनि अब गाउँले जीवन होइन यही त हो मेन कुरा यस्तो अब मेन कुरा गाह्रो त्यही छ नि अब यही ह्यान्ड टु माउथ नै गाह्रो हुन्छ बिचरालाई कोही ड्राइभरहरू छन् यी तल हाम्रो राजभाइहरू हुनुहुन्छ यहाँ विश्व भाइहरू हुनुहुन्छ माथि थापा गाउँहरू छन् भन्छन् कुरा त हुन्छ हाम्रो फेरि कोही कता हुन्छ त्यो अलिकति अनि जसले त्यो मूर्ति जसले राखे पनि जहिले राखे पनि कमसेकम सुम्निमा पारुहाङको मूर्ति एउटा डाँडामा राखिएको छ त्यो देख राखिसकिसके पछाडि त्यसको संरक्षण गर्नुपर्ने अथवा त्यसलाई त्यतिकै व्यवहारिक अवस्थामा छोड्नुभन्दा पनि यहाँकै स्थानीय किराँत धर्मावलम्बीहरूले अथवा उहाँ जसले चाहिँ आस्था गर्नुहुन्छ सम्मान गर्नुहुन्छ उहाँहरूले चाहिँ त्यो कुरालाई थाहा नपाएर पनि होला यो विषयमा कतिले त थाहा पनि पाउनु भएको छ कतिले थाहा पनि भएको छ कतिले आउँछ पूजा गर्न आउँछ ए हजुर कतिजना आउनुहुन्छ धर्मले आउँछ पूजा गर्नुहुन्छ जस्तो गुरु पूर्णिमा दिन अस्ति नै आउनुभएको थियो पूजा गर्न आउनु तपाईँलाई शिवरात्रिमा पनि आउनुभएको थियो अनि उहाँहरूको पर्व हुन्छ नि किराँतहरूको पर्व पनि आउँछ पुरा फुलमाला चढाउँछ पूजा चढाउँछ होइन हामी पनि टाइम नभए सरसफाई गरिन्छौँ हामी पनि अब त्यो मन्दिरकै भएको स्वरूप भएको चाहिँ हामीलाई ध्यान लाग्दो रहेछ त्यो मन्दिर नभन्दाखेरि अब यसै हेर्दा देखिँदैन नि त झाडीले त्यो छोकिरहेको छ त्यो चाहिँ हामी बिर्सिहाल्दो रहेछौँ क्या अनि टाइम टाइममा जाँदाखेरि कस्तो नर्म दुःख लगाएर आउँछ नि हामी त्यसरी घर बनाएर बसिरहेको छौँ हेर्नु चाहिँ अब हाम्रो भगवान् चाहिँ अब त्यसरी लाग्छ अवस्थामा भिजेर बसिरहनु भएको छ दुःख लगाएर आउँछ तपाईँ एउटा त्यसै पनि जातीय हिसाबले त तपाईँ सुम्निमा पारुहाङ मान्नुहुन्न होला होइन कसरी नमान्नु जात कस्तो जात अब हामी कस्तो हाम्रो संस्कार हुन्थ्यो त हाम्रो त संस्कृति हाम्रो देशभरिमा अब विभिन्न जात जाति भाषा धर्म सबै हाम्रो त हाम्रो त गहना हो नि यो देशको होइन त्यस कारण त्यस अर्थमा झन् महादेवको भक्त हो म पारुहाङ सुम्निमा पनि त्यही स्वरूप त हो नि तर यसरी तपाईँ यसरी धरानमा विवादित भइरहँदाखेरि तर तपाईँले ती कुरालाई उठान गर्नुभएको विषयवस्तु चाहिँ फेरि राम्रो छ हो त्यही त मेरो वास्तविक परिचय चाहिँ यो हो क्या मेरो वास्तविक परिचय मेरो वास्तविक मन हृदयमा चाहिँ यो छ अब त्यो परबाट हेर्ने आँखा मैले भनिहाल्छ सबै मेरो दुईवटा आँखाले नयाँ नयाँ छुट्नुपर्छ भने जस्तै अब ती केही त्यस्ता अन्धभक्तहरू हुनुहुन्छ उहाँले मलाई खेदो गर्नु मात्रै भएको तर मलाई वास्तव बुझ्ने मलाई माया गर्ने मान्छेहरू पनि धेरै प्रशस्त हुन्छ मैले यहाँ देख्दैछु अहिले होइन टाढाबाट पनि नजिकबाट पनि स्थानीय धरानकै बासी भएको कारण गर्दा हजुरले राम्रोसँगले किराँतको एउटा कल्चरलाई पनि निहाल्नु भएको छ बुझ्नु मजाले किन बुझ्नु किरा हामी पनि पढाएको छौँ सानोमा किराँतको इतिहास कहाँसम्म थियो कहाँबाट आएका हौँ होइन कति हजार वर्षको हामी पनि थाहा छ पढाएको छौँ के भन्नुहुन्छ ती व्यक्तिहरू जसले यो हाम्रो इन्टरभ्यू हुँदै गर्दा हामीले छेउमा भिडियो पनि चलाइरहेको छौँ त्यो भिडियो जहाँ चाहिँ तपाईँले देखाउनु भएको सुम्निमा पारुहाङ चाहिँ व्यवहारिक अवस्थामा छ के भन्नुहुन्छ भिडियो हेर्नुहुने अथवा किराँत धर्ममा आस्था राख्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म उहाँहरूलाई आग्रह गर्दछु अनुरोध गर्दछु एकपल्ट आएर यस ठाउँमा आएर यसो नजर लगाइदिउँ होला अलिकति सकेसम्म समय निकालेर चाहिँ यस लाभारिस बसेको जुन पारुहाङ सुम्निमा यो फेरि राई लिम्बू र राई र लिम्बूहरू पनि रहेछ क्या पारुहाङ सुम्निमा र किराँतसुर महादेव रहेछ त्यस मन्दिरको निर्माणको लागि घर निर्माणको लागि मन्दिर निर्माणको लागि चाहिँ सहयोग गरिदिनु हुन एउटा समिति बनाएर अगाडि बढिदिनु हुन म अनुरोध गर्छु यहाँलाई आस्था बचाउनु हजुर आस्था बचाउनु पऱ्यो त्यसको लागि हजुरले नै अहिले अब नेतृत्व गर्नु पऱ्यो होइन म नेतृत्व गर्नु दिनुहुन्छ म पनि गर्नु तयार छु नभए म सँगै पनि समितिमा बसेर काम गर्न सक्छु किनभने नि अब जुन मूर्ति त्यहाँनिर छ सुम्निमा पारुहाङको मूर्ति त कसैलाई थाहा त्यो थाहा भएर पनि कतिले व्यवस्था गरेको अब आफैले सुम्निमा पारुहाङलाई मानेको तर पनि त्यो देख्दै गर्दा व्यवस्था भएको कुरालाई हजुरले उठाउनु भएको त्यो ठ्याक्कै मैले देख्दै गर्दा चाहिँ अरे कसरी त्यो ठाउँ कहाँनिर रहेछ किन यो कुरा उठाउनु भयो किन त्यो कुरा चाहिँ किराँत धर्मावलम्बीहरू उठाउनु भएन भन्ने खालको मलाई प्रश्न आयो त्यसरी तपाईँलाई मैले भेट्ने कोसिस गरेँ हजुर धन्यवाद मलाई पनि त्यो पटक मैले त्यो मनमा आइरहेको तर मैले पनि नभइरहेको अलिक स्थितिमा अब अलिक यस्तो छ राम्रो स्थितिमा त म आफैले पनि भन्नु सकेको थिएँ होइन मलाई फेरि के छ म सानोदेखि नै अब महादेवको मैले दिनुपर्छ भगवान्को दर्शन पाएको छु सपनामा क्या त्यही कारण म देख्नु मेरो मनोबल कति उच्च छ हाई छ नि महादेव चढ्छ नि त अलिअलि ताण्डव हुन्छ क्या अति अति भविष्य जस्तो हुन्छ ठिक छ अब यहाँनिर अलिकति मैले प्रसङ्ग बदलेँ यहाँनिर चाहिँ तपाईँको पहिला चाहिँ हजुरको टेकअपको ठाउँमा बिरा रोपे भनेर हजुरहरूले प्रतिकार गर्नुभयो अहिले मुद्दा पनि विचाराधीन अवस्थामा छँदैछ तर ठ्याक्कै यही सोमबार चाहिँ यहाँनिर मेयरहरूको सम्पाङसँगै धेरै सम्वाददाताहरू आएर चाहिँ हजुरकै छेउमा वृक्षारोपण गर्नु तर त्यहाँ प्रतिकार गरेको देखिएन अनि त्यहाँ त अब कसैलाई असर परेन नि त कसैलाई असर नपर्ने ठाउँ उहाँ वन क्षेत्रमा जानुभएको हो त्यो अस्ति जाँदा गर्नु उहाँले कुनै पनि नम्बर जग्गा होइन सरी कुनै पनि नम्बर जग्गा होइन त्यो चाहिँ वन क्षेत्रै हो त्यो चाहिँ तपाईँलाई नेपाल सरकारले धरना स्थानीय सरकारले चाहिँ बिग बुद्धलाई चाहिँ त्यहाँ थाउजन्ड बुद्ध बनाउनु भनेर दिएको जग्गा हो त्यहाँ चाहिँ उहाँलाई राम्रो भयो किनभने तपाईँको अगाडि हो नि त उहाँलाई सरसफाई गरिदिनु उहाँलाई उहाँ खुसी हुँदैन थियो तर धरानी जनताले चाहिँ के छ भने नि के अपेक्षा चाहिँ अब त्यो जलाधार क्षेत्रमा चाहिँ बिरुवा रोपेकै रोसन अधिकारी आइहाल्छ भन्ने एक खालको सोच थियो नि त गलत कुरा हो
यो चाहिँ अब त्यो त गलत कुरा हो बुद्धिले बुझाछ नि त बुद्धिले बुझाछ नि मैले खाली के भन्छु मेरो टेकअपमा तिमी उड्ने ठाउँ चाहिँ नमासिनु पर्यो जति प्याराग्लाइडिङ गोला टेकअपमा चाहिन्छ त्यति अलिकति यो जम्मा जम्मा कति छ यहाँनिर तपाईँको टेकअप गर्ने ठाउँ जम्मा जम्मा टेकअप मात्रै कुरा हुन्छ नि त डेढ कठा छ उड्ने ठाउँ त्यतिमा नरोपे बाँकी सबैमा रोपे पनि हो त छ कठामा डेढ कठा मात्रै नरोदे हुन्छ खालि उड्ने ठाउँ मात्रै भनेको नि एयरपोर्टको हुन्छ नि ल्यान्डिङ तपाईँ टेकअप ल्यान्डिङ गर्ने ठाउँ त्यस्तो त हो नि हाम्रो पनि हाम्रो पनि त्यही तपाईँलाई के अरे मन्त्रालय हो त्यही विभाग हो नागरिक उड्डयन प्राधिकरण हो सेम प्रोसेस हाम्रो पनि सेम त्यही हुन्छ सेफ्टीदेखि सबै कुरा त्यही हुन्छ कर त्यसैतिर हुन्छौँ ट्याक्स त्यसैतिर हुन्छौँ उसको इन्जिन हुन्छ अलिक महँगो अरबको करोडको हुन्छ हाम्रो करोडसम्म हुन्छ त्यो कुरा त्यति नै हुन्छ तर अस्ति तपाईँहरूको विवादमा चाहिँ जुन मेयर साम्पाङले बिरुवा हेर्नु आउँदाखेरि जुन एउटा विवाद फेरि दोस्रो उसमा पछिल्लो समय एउटा चर्केको थियो त्यो देख्दाखेरि चाहिँ रोशन अधिकारीले चाहिँ छेउछाउ टेक्नी नदिने रहेछ एकदमै गुन्डागर्दी शैलीमा उत्रिन्छ भन्ने कुरा त्यो गलत हो होइन एकदम उहाँले हेर्नुहोस् एक त उहाँलाई यहाँ बिरुवा हेर्न आउने अधिकारै छैन मेरो जग्गामा अहिलेसम्म जग्गा मेरो छ बुझ्नु भएन भोलिको दिनमा मुद्दा हार्दै गएको दिन भनेको कुरा भोलिको दिन बोलीको कुरा न्यायालयले जे गर्छ त्यो आफ्नो छ अहिलेसम्म उहाँको एक त यो जग्गा होइन हाम्रो जग्गा भएको उहाँ टेक्ने अधिकार मलाई छैन मलाई मलाई नसोधिदिनु होइन एउटा भ्रम चाहिँ के हो भने नि भ्रम चाहिँ के भने त्यो आसपास पनि टेक्नु दिँदैन दादागिरी गर्छ भन्ने गलत रहेछ त्यो होइन त्यो होइन उहाँले यहाँ आएर सबसम्मको धेरै हामी त धर्नाहरू थियौँ इलाका प्रशासनकारले जानुपर्ने थियो मलाई त्यो राम राय भन्नेले मलाई गाडीले झन्डै आनु झन्डै मार्न आँटो भनेर मलाई उयो गरिरहेको थियो क्या 20 रोपन गरेको शनिबारको दिन पनि मैले गरेको थिएँ दादागिरी देखाएर धम्काएर अब उहाँहरू 500 हजारजना हुनुहुन्छ म एक्लैले सक्छु तर धम्काउँछु धक्का अस्ति दुईजनाबाट धम्का थियो हामी मैले किन सोधेँ भने यो हजुरकै जग्गाकै छेउै हो नि त यो वृक्षरोपण फेरि भएको यो सोमबार तर त्यहाँनिर प्रतिकार गर्नु किन गर्नु कस्तो कुरा हुन्छ म मलाई के बल उल्टो छ र मैले भने त मेरो टेकअप जुन उड्ने ठाउँ त्यहाँ मात्रै पो मलाई नगरिदिनु भने त अब अरू गर्दा के भन्छ खाली जग्गा यदि त्यहाँ भयो भने वृक्षरोपणको लागि बरु तपाईँको टेकअपदेखि उता टेकअपलाई असर नगरेर छेउतिर वृक्षरोपण गर्नु बरु बिउ रोपको रूपमा जान तपाईँ दाजु तपाईँ इन्टरभ्यू लिनुभएको छ कालो जानु भएको छ उहाँले दुई कुरा भन्नुभएको छ नि त यही हो तपाईँको गर्नु भन्नु उहाँले पनि भन्नुभयो तपाईँ देखेको छु त मैले अनि हजुरको दाजुले पनि त्यही भन्नुभयो वृक्षरोपण गरे केही फरक पर्दैन तर अलिकति भनेको टेकअपमा चाहिँ असर नपर्ने गरी गरेको थियो भने त्यो बिरुवाहरू संरक्षण गर्ने काम मेरो भाइले पनि गर्थ्यो हामी नै गर्थ्यौँ भोलि अदालतले जे भन्छ तिमीहरू होइन यो चाहिँ सरकारीको सार्वजनिक जग्गा भन्यो भने पनि ठिक छ भन्नु उहाँले भन्नुभएको हो मेरो हाम्रो भने पनि त्यही हो त भोलिको दिनमा सरकारले र राज्यले लगभग गरेर लान्छ भने ठिक छ हामी सरकारसँग गरेर माग्छौँ पढ्ने यो साक्षी पढ्ने लाइसेन्स सरकारले त लाइसेन्स दिइसकेको छ नि त मलाई अढाई दुई कठा जग्गा त मलाई लिजमा दिन्छ होला अवश्य मलाई त विश्वास छ त्यसै जान्छौँ हाम्रो अनुरोध त्यति मात्रै मेरो हिसाबसँग कि खालि भइरहेको पढ्ने साक्षी पढ्ने खेला चाहिँ नमाथिन् किनभने एउटै छ अब यो कम्पनी पूर्वाञ्चलमा एउटा चिन्डा त्यो मैले बन्दको अवस्थामा देखिरहेको छु मैले त्यो आन्टेसन तार लाएर ल्यान्डिङ नभएको अवस्था गरेर एउटै यो छ तिमी तिमीले हरेक प्रक्रिया पुरा रहेछु हरेक राज्यलाई तिर्नुपर्ने ट्याक्सहरू तिर्दै कति आएको हरेक तपाईँलाई चुस्तो दुस्तो लागेको छ मैले भने म इलेगल कुनै हाल्नु छैन क्या कति मलाई के गर्नु छ नि हस्सेप गरेर बस्यो जबस्ती प्याराग्लाइडिङ कम्पनी चलायो भन्छ कस्तो केटाडी कुराहरू हुन्छ क्या साइकल चलास्तो गरेर उहाँहरूले चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ फिल्डमा आएर बरु बुझ्न भन्नु त्यही त बुझ्नु नि मसँग आउनुहोस् होइन नभए नागरिक उद्योग प्राधिकरणलाई फोन गर्नुहोस् मन्त्रालयमा फोन गर्नुहोस् रोशन अधिकारीले सञ्चालन गरेर आएको त धारण स्क्याडमा चाहिँ प्याराग्लाइडिङ कम्पनी के लिगली हो कि इलिगल हो भने बुझ्नु अनि इलिगल हो भने मलाई कारवाही गर्नु नि त नपाले बन्द गरिदिनु या मैले नर्मलमा दर्ता गरेको छैन कि घरेलुमा छैन कि नागरिक उद्योग प्राधिकरण छैन कि कहाँ छैन अनि यस्तो बुझाइ छ क्या रोशन अधिकारीले चाहिँ पुरो डाँडै कब्जा गरिरहेको छ भन्ने खालको एक थरीको बुझाइ छ तर फेरि यहाँ आएर हेर्दा चाहिँ ट्याक्कै यति तपाईँले डेढ कठामा चाहिँ तपाईँले यो टेकअप हुने ठाउँ हो त्यस कारण यसमा चाहिँ डिस्टर्ब हुन्छ व्यवसायलाई असर गर्छ अहिलेसम्म जुन मेरो अधिकारमा छ मैले जुन अधिकार पाएको त्यति जेलसम्म मैले भुक्तान गर्न पाउनुपर्छ भोलि अदालतले निर्णय दियो भने एउटा ठाउँमा छ भन्ने खालको तपाईँको अलिकति तपाईँले पनि बुझाउन सक्नु भएन कि कसरी नसक्नु त बुझाइरहेको छु मैले त अब यस्तो छ नि त मैले त सञ्चालन गरेको त तपाईँलाई 8-9 भइसक्यो म प्रत्येक फ्ल्याटको यहाँ हाल्छु क्या म लाइभै हाल्छु क्या प्रायः प्रायः म फ्ल्याटको अन्त 8-9 मान्छेले थाहा छ यो ठाउँ प्याराग्लाइडिङ छ लिगली हो कम्पनी हो भन्ने थाहा छ त्यही कारण यो जग्गा पनि पछाडि आएर मुद्दा लाग्यो विवादित छ अहिले यस्तै छ रोका छ खरिदबिक्री गर्न दिएको छैन कुनै घरहरू बनाउँदै छैन भने सबै कुरो सम्पूर्ण थाहा छ थाहा पाउँदा थाहा पाउँदै पनि यो घटना घट्यो क्या यो घटना घटाइएको क्या तपाईँले यसरी बुझ्नुहोस् न यो घटना घटेको होइन एक्सिडेन्ट भनेको चाहिँ घटना दुर्घटना भनिन्छ यो दुर्घटना नै यो पूर्व घटना हो यो चाहिँ सुनियोजित हो क्या हो अनि विवाद कसरी हुन्छ भने कतिचोटि चाहिँ के हुन्छ भने आफू सही हुँदाहुँदै पनि बुझाउनु नसक्दा विवाद हुन्छ अर्को कुरो आफू गलत हुँदा विवाद हुन्छ क्या हो हो त्यही त त्यो मैले अघि भनिहाल्छ सुनियोजित हो तपाईँको विचारमा सुनियोजित 100% सुनिजित ठिक छ अहिले हामीले त्यो जग्गाको विवाद त्यति धेरै कोट्याउन पनि चाहिँ मैले तर यहाँनिर जुन सोमबार एउटा बिरुवा रोप्दै गर्दा यहाँ राजेश पायल राई देशको चर्चित सुपरस्टार सिङ्गर हुनुहुन्छ चिन्नुहुन्छ नि उहाँलाई किन नचिन्नु किङ कि के हुन्छ होइन राइज किङ झापे झापे हुन्छ कस्तो ह्यान्सम हुन्छ जस्तै कपाल पाल्नु म अन्त अलिक ह्यान्सम हुनुहुन्छ आउनु भएर गीत गाउँदै हुन्थ्यो सुरुमा चाहिँ छप्काइदिने कुराहरू उहाँले सुरुमा यस्तो खुकुरी लिएर त्यो एम त्यो मेरो बुढीलाई जसले लक्षपत्र गर्छ नि एम कुमार मणिकुमार राई भन्ने व्यक्ति जुन मेरो समक्षमा अहिले बाँचेर बसिरहनु भएको छ नि नपक्रिकन हो त्यो व्यक्तिले खुकुरी बोकेर रहेछ टक्क पक्रेँ मैले टिममा हेरेको उहाँ नजिक त गइनँ नजिक गइनँ क्या मलाई नजिक किन जानु अब उहाँलाई फिजिसन गयो जस्तो हुन्छ भनेर टिममा हेरेको मैले लाइभ दिइरहेको थिएँ कोले हेरेको टक्क यस्तो पक्रिनु पऱ्यो ल कलकल छपाउनु ल छपाइदिउँ भन्नु म सबै ल ल छपाइदिउँ भने कि म त गाएकार होइन म त मैले टिममा हेरेको म त गाएकार त होइन कामरा योद्धा पो आएको मलाई त योद्धा हुन्छ नि त्यो चाइनिज फिल्ममा हुन्छ नि समुरा खेलाउनेहरू त्यस्तै लाग्यो त्यस्तो त्यस्तो भाषाहरू बोल्नु भयो अलिक जातवर्गको कुराहरू भयो धर्मको कुराहरू भयो
राम्रो कुरा गर्नुभयो आपत्ति तपाईलाई चाहिँ त्यसमै भयो मलाई के पनि आपत्ति छैन नि जसलाई हुन्छ आपत्ति त्यो ठाउँ होला कुनै दिन मलाई त के पनि आपत्ति छैन मैले तपाईले स्टेटसमा के लेख्नु भयो भने बुद्धको भूमिमा आएर एउटा त्यस्तो खालको व्यक्ति दिन चाहिँ राम्रो होइन भन्दै हुनुहुन्थ्यो मैले नाम त तोकिन तर त्यो टिममा देखेको हुनाले अलिकति यस्तो मारिन्छु काटिन्छु छपाइदिन्छु छाडिदिन्छु भन्दै हुन्थ्यो मेरो नि कपाल लामो छ यसो काट्नु भनेको कहाँ जानुभएको छ भनेर मैले यसो राजपाललाई हजामको एउटा हल्का गाईजात्रा हान्दै गरेँ मैले पनि हल्का टुटाको समयमा मैले कसो नाम तोकेको छुइनँ त्यही छपाइन्छु काटिन्छु मारिन्छु भन्ने व्यक्तिलाई मैले भनेको भने राजपाल राई तपाईँको लागि राम्रो गायक फेभरेट गायक हो कि खोइ मलाई राम्रो लाग्थ्यो के कस्तो राम्रो गीत थियो मैले लास्टमा गीत उहाँको सुनेको थिएँ अगाडि पनि सुन्थ्यो कति राम्रो गीत लाग्थ्यो कस्तो राम्रो गीत थियो त्यहाँदेखि यता चाहिँ उहाँको त्यो अभिव्यक्तिमा चाहिँ तपाईँले लागिसकेपछि कस्तो लाग्यो के भन्नुहुन्छ उहाँलाई चाहिँ मैले त्यो ट्र्याक चेन्ज गर्नुभयो जस्तो लाग्यो क्या उहाँको त्यो गायन क्षेत्रमा चाहिँ अब लोकप्रियता कम्ती भएर उहाँ चाहिँ राजनीतितिर पो प्रवेश गर्नुभएको जस्तो पनि लाग्छ मलाई यो देशको माहौल त्यस्तो छ नि त अहिले है कोही पत्रकारहरू आएर तुरन्त त्यो नायक फिल्मको जस्तो गरेर तपाईँलाई ऊ भइदिइहाल्ने चौबिस घन्टामा त्यो नायक फिल्ममा छ नि त के अरे तपाईँ अनिको फिल्म छ नि त्यस्तै हाम्रा उहाँ चितवन पनि हुन्छ नि एकजना नेता नराम्रो खोज्यो भने मैले त्यो ट्रेन रहेछ क्या धरानमा नेपाल नेपाल नेपालमा लामी सानो दिन त्यसरी आउनु पनि पर्छ कारण नायक फिल्म जस्तै त्यस्तो ट्रेन चढेछ क्या अब त्यो क्षेत्रमा मान्छेको लोकप्रियता घुम्दै गए पछि अनि अनि चट राजनीतिमा आउँदाखेरि अलिक राजनीतिको देशमा राजनीतिको माहौल धम्लिएको अवस्थामा राजनीतिलाई सबैले गाली गरेको अवस्थामा छट्ट आउँदाखेरि चाहिँ हिरो हुँदैछ एकछिनको लागि चाहिँ एकछिन केही छिनको लागि राजपालले त्यो अभिव्यक्ति दिनु गलतै थियो खै म त राम्रो जस्तो लागेन मारिदिन्छु काटिदिन्छु छप्काइदिन्छु उहाँले त्यो त्यो त उहाँको गल्ती मिलास भएन जुन अस्ति उहाँले जुन के राधिका दास के जुन भन्नु नि उहाँले चिप्लाउनु भएको त जिब्रो हो उहाँले पछाडि खण्डन गर्दै हुन्थ्यो तर त्यो नबोल्नु पर्ने जे त फुत्किसक्यो त्यो आइसक्यो हाम्रो कानमा भनेपछि त्यो नबोल्नु पर्ने कुरा बोल्नु भएको त्यो गलत हो गुरुहरूले गुरुहरूले भने उहाँले बोलेको मलाई गलत लाग्दैन धरान एक मिनट सिधाइदिन्छु भन्नु भने त्यो चाहिँ मलाई राम्रो लागेन तर उहाँले झुकेर बोल्नु भएको कि के गर्यो उहाँले अब त्यो चाहिँ अब उहाँलाई थाहा भयो हजुरलाई के पनि आरोप छ भने नि धरानमा बस्ने धरानवासी भएर इटरीमा गएर चाहिँ धरानै सिधाइदिन्छु भन्नेलाई समर्थन गर्दै उसको देखियो कसरी भने कसरी भने तपाईँ एउटा कुरा प्रश्न हुनुहोस् कि त्यहाँ राली मुद्दा भन्ने नै त्यहाँ लागेको होइन तपाईँ डुकाउनुहोस् जनकपुरमा हो त्यो बाहिरको हो क्या यसरी हामीलाई झगडा लाउन यो बुझ्नु गर्छ तर के अब के सुन्नु म त्यहाँ इटरीमा थिएँ क्या यो मिजुले मलाई अलाजा अलाजा भन्नुहुन्थ्यो नि हाम्रो मिजुले धरान मिजुले अनि म अलाज गएको मिजुले अहिले मिजु हो नि मेरो अनि उहाँले मलाई अलाजा भन्नुभयो अनि म अलग गएको थिएँ अनि त्यसपछि मेरो स्टोर आयो के अरे तपाईँलाई फेरि त्यो धपकड नगर्नु यो नगर्नु भने आयो नि त त्यो पत्र आउन टाइम लाग्दो रहेछ अब हामीहरू पहिला हातमा त पत्र आइहाल्यो मैले त न्युजमा दिइहालेँ तर त्यहाँबाट पत्र आउँदाखेरि त्यो तामिलदार के भन्छ नि त तामिलदार त्यसले चाहिँ ढिलो हुँदैछ त्यस कारण पक्रेको पर्फेक्ट हो किनभने त्यो मिजुको हातमा त्यो पत्र नगरेको तपाईँ फेरि मलाई पक्रिन्छ भनेर म बसेको मेरो तिनवटा घर छ क्या मलाई इटडीमा म हुर्केको त्यहाँ इटडी कालामन्दर चौरहटी धरान त मेरो पानी पन्दिरहेको क्या म सबै सबै ठाउँमा हाम्रो चौरहटीमा तिनवटा घर छ कालामन्दर चार पाँचवटा घर छ हाम्रो मेरो आफन्त मेरो आफ्नै खुन घरको अनि तपाईँलाई इटडीमा चाहिँ तिनवटा घर छ मेरो मामाहरूको होइन अनि मेरो ठाउँ बस्ने ठाउँ घुम्ने ठाउँ जहाँ पनि घुम्छु नि म अन्त के त भारतहरू थियो त्यो इन्डिया हो तपाईँको इन्टेन्सन त्यो राखेर चाहिँ तपाईँ जानु भएको होइन कहाँबाट जानु म त्यो त्यहीँ थिएँ त्यहाँ मेरो साथी बाबा राम्रो त्यहीँ मेरो साथी बेलुका साथीहरू लिँदै घुम्दा स्कुलमा चाहिँ घुम्दै गएको थियो त्यसरी बुझ्दाखेरि चाहिँ कति मान्छेहरूले चाहिँ हजुरलाई त्यो आरोप पनि लगाएँ मैले त्यहाँ धरानको विषयमा केही बोलाएको छुइनँ कसैको विषयमा के भन्छ मिजुको बिचमा चाहिँ अलिकति मिजुले मलाई मिजुले अलिक मलाई दुर्व्यवहार गर्नुभएको हुनाले त्यो फेरि पटक पटक आएर यहाँ निखोज्नु भएको हुनाले बिरौ खालतिर घर पकाइन्छु भनेको हुनाले चाहिँ मैले पनि अलिअलि तपाईँलाई यति पनि भन्यो आरएसएसको संरक्षणमा राप्रपा उफ्रेको बेलामा तपाईँ त्यहाँ पुग्नु भयो कि आरएसएस भनेको राप्रपा हो त्यो फर्स्टै थाहा हुन्छ भारतबाट समर्थन छ अरे नि त त्यसलाई मलाई के थाहा मलाई थाहा छ नि त्यो थाहा छैन आरएसएस भएको राप्रपा भन्नु म भर्खर थाहा पाउँदैछु आरएसएसले चाहिँ डलर के अरे आइसी पेलेको छ अरे भन्ने खालको एउटा आरोपमा चाहिँ त्यता पनि रोशन अधिकार अलिकति पाएर उफ्रेको मात्रै हो भन्ने खालको हजुरलाई एक खालको आक्षेप पनि लाग्यो अब त्यत्रो ठुलो लिङ्क छ त मेरो भनेपछि मोदीसँगै पुग्छ म भने म चाँडै तन्त्रमा पुग्छु क्या रकेटमा पढाउँछ जस्तो मलाई अब यो ठिक्क गाईजात्राको माहौल पनि थियो हजुरले टक्कै एउटा के भन्यो भने फेरि योभन्दा अगाडि एउटा इन्टरभ्यूमा हजुरले के भन्नुभयो भने हामी मेयर साम्पाङसँग मिलेर जानुपर्छ धरान विकासको लागि म पनि सहमत छु भन्नुभयो हो त होइन हो त सधैँ सहमति हुनुहुन्छ जहिले अहिले पनि छु त मैले भने पटक पटक तपाईँको मैले पहिले पनि भन्छु बोलाउनु भने म जान्त त फोन गरेर लाउनु सक्छ चिया खाउँ कफी खाउँ पानीमा खाउँ गफ खाउँ मितमित गफहरू मितमित गफहरू भन्छ जहिले जान्छु आएको छ यहाँ तपाईँले एउटा सानो सर्ट मुभी बनाइदिनु भयो क्या त्यसमा फेरि अनि अब कस्तो अब गायत्राको परिचालन के छ भन्नु त गायत्रामा जति अलिकति लाइटमा आएको मान्छेहरू हिटमा आएको मान्छेहरू त हो नि म त बच्चादेखि गायत्रा हेरेको त म त 42 साल 30 सालमा काठमाडौँमा जब नेपाली टेलिभिजन पहिले प्रसारण हुने मैले पहिले दुर्गा शर्मा र त्यो रमासिंहको त्यो 2-3 मिनटको समाचार मैले हेरेको मान्छे म फर्स्ट टाइम काठमाडौँमा त्यसमा काट्नु पर्थ्यो होइन त्यहीदेखि हेर्दै आएको मैले गायत्रा होइन यो हाँसेबाङ सन्तोष पन्दरको भर्खर स्थापना भएको कारणदेखि म मान्छे हो नि त त्यो छाप्छ क्या मलाई अनि त्यो क्लिक भयो क्या मेरो दिमागमा यसो गायत्रामा एउटा हान्यौँ त भनेर बनाइदिएको हामी तुरुन्त गायत्रा मनाउनु भयो गायत्रा मानिदिएको त अनि अब मिजु अब हिटमा हुन्छ नि अहिले हल्का मिजुलाई यसो छिटो हानिदिएर हान्यो तर जस तपाईँलाई के पनि भन्यो भने ओहो यो के रोशन अधिकारी रोजिना अधिकारी उहाँहरूको परिवार त के अरे हर्क साम्पाङको विरोध एकातिर गर्नुभएको छ त्यो प्याराग्लाइडिङकोमा अथवा उहाँहरूको टेकअपमा बिरुवा रोपेर भने सँगसँगै एक्टर पनि हुँदो रहेछ भन्नुभयो कि हो त हामी बहुरूपी हामी
नेताले तपाई पनि राम्रोलाई थ्यांक यू धन्यवाद बधाई सहन सक्नु सकिन्छ भने नराम्रो कामले पनि नराम्रो भन्दा खेरि त्यो आलोचना सहन सक्ने क्षमता हुनुपर्छ भन्ने नेताले बाटोबाट त तपाई पनि हिजो हुनु भएको जनप्रतिनिधि हुँदै गर्दाखेरि कति आलोचना आउँछन् कति समर्थन गर्छन् हैन त्यो सबै कुरा हुन्छ नि त हुन्छ त किन हुँदैन त अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो भिडियो हेर्ने दर्शकहरुलाई जस्तै अब अन्तिममा फेरि नि भन्छु शून्य पारवाङको मन्दिरको कुरा लिएर अब यो अरु कुरा छोडदिऊ अब प्याराग्राफको पढ्ने एउटा धार्मिक एउटा साहसी पढ्ने क्षेत्र भयो एउटा धार्मिक पढ्ने स्थल एउटा बनाऊ पारवाङ सुमियाको त्यहाँ मूर्ति चाहिँ देख्नु भएको छ भिडियोमा अहिले देखाउँदै हुन्छ त्यसलाई कसरी हुन्छ त्यसलाई एउटा मन्दिरको स्वरूप दिउँ रूप दिउँ एउटा त्यसलाई प्राण प्रतिष्ठा गरौँ एउटा धार्मिक पढ्ने एउटा क्षेत्र पनि हुन्छ फेरि नयाँ आयाम हुन्छ एउटा मान्छे घुम्दै आउँदाखेरि एउटा दर्शन गर्ने तीर्थस्थल पनि हुन्छ त्यही भन्छ अनुरोध गर्छु अनि प्याराग्लाइडिङ अब कहिलेदेखि सुरु हुन्छ ट्याक्कै हाम्रो असोज एक गतेदेखि सुरु गर्छौँ हामी ठ्याक्क एक गतेबाट हजुर एक गतेबाट सुरुवात हुन्छ हजुर हजुर हस् समय समाप्त भयो धन्यवाद हस् हस् थ्याङ्क यू